दिस इज चिकन मोमो बनिँदैछ। यहाँ हाम्रो सेफ हुनुहुन्छ। तपाईँहरू पनि सिकिराख्नुहोस् है चिकन मोमो बनाउनु। बाहिर गयो भने चाहिँ यसो मोमो बनाएर पनि गरी खान सकिन्छ। यता हाम्रो सेफ हुनुहुन्छ। सेफ अन्त यस्तो अडियन्सको लागि के भन्नु सक्नुहुन्छ? कता हो मोमो पनि देखिँदैन त यता रहेछ। नाइस है, दामी बनेको छ। अडियन्सलाई के भनिदिनु नि त? अब काम चाहिँ होटल लाइनमा चाहिँ यस्तो हो नि त, यो भाइले छेक्छ नि धेरै टेन्सन। होटल लाइनमा चाहिँ काम चाहिँ सबै कुरो सिक्नुपर्छ क्या। जस्तै यो मोमोहरू बनाउनु भयो यस्तो है, यो चाहिँ चिकन मोमो भन्छ है। यहाँ हेर्नु सेफले बनाउनु भएको चिकन मोमो। त्यो नदेख नि, यता देखाउ। ए डल्लो परिसक्यो। यो चिकन मोमो यो सेफले बनाउनु भएको। हेर्नुहोस्, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ चिकन मोमो कति सलिड बनिएको छ होइन। अब हाम्रो सेफले बनाउनु हुँदैछ। हाम्रो सेफले चाहिँ युनिक तरिकाले बनाउनु छ। हाम्रो सेफको चाहिँ सबै सानो हुन्छ र रड्डी चाहिँ त्यो ठुलो चाहिँ हुँदैन नि त, सानो चाहिँ भइन्छ। सानो चाहिँ हुन्छ, यतिको चाहिँ हुन्छ। अन्त सक्छ। हातको स्किल हेरिहाल्नुहोस् तपाईँहरू कस्तो स्किलमा घुमाउँदैछ होइन। यो चाहिँ निजा। यस तपाईँहरू चाहिँ होइन होटल लाइनमा आउनु भएको छ, काम गर्नु सिक्नु भएको छैन भने चाहिँ, मोमो बनाउनु सिक्नु भएको छ भने चाहिँ त्यतिकै नि मोमो सेक्सनमा गरी खानु सक्नुहुन्छ होइन। 20-25,000 स्यालेरी पनि पाइहाल्छ, टेन्सन हुँदैन। तर मोमोको डिस चाहिँ एउटा मात्रै हुँदैन होइन, थुप्रै हुन्छ। सेफको हातको स्किल हेरिहाल्नुहोस्, 1.5 वर्षको स्किल हो यो चाहिँ। टमाटर ल्याऊ भाइ यहाँबाट।